नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवन भोगाईमा। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा आबद्ध भएर सङ्घर्षशील जीवन बिताउनु भएका व्यक्तिलाई समेट्ने गरेका छौँ। यसै क्रममा आज हामी माझमा हुनुहुन्छ क्यानभास बोर्डिङ स्कुलको प्रिन्सिपल अस्मिता पुन्मगर। आउनुहोस् उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिकै छु। आफ्नो दैनिकी कसरी बिताउनुपर्छ? मैले अहिले स्कुलमै बिताइरहेको छु। बिहान कति बजे उठ्ने अनि बेलुकासम्म चाहिँ? बिहान 6 बजे उठिसकेपछि मैले 8 बजे म स्कुल पुग्नुपर्छ। त्यसपछि म 8 बजेदेखि साँझ 4 बजेसम्मै स्कुलमै व्यस्त छु। अनि आफ्नो घर परिवारलाई टाइम कति बजी दिने? त्यो हुन्छ नि त, एउटा अफिसियल मान्छे भइसक्यो भने त अफिस भन्दा आउँछ। त्यो चाहिँ टाइम कसरी म्यानेज गर्नुपर्छ? बिहान स्कुल जान्छु अनि त्यसपछि म दिनभरि स्कुलमै व्यस्त हुन्छु। अनि स्कुलमा 4 बजे 5 बजीसम्म म स्कुलमै हुन्छु। त्यसपछि स्कुलबाट घर आइसकेपछि मैले 8 बजीसम्म म मेरो फ्यामिलीसँग हुन्छु। अनि बस अहिले पिपिरीमा छ? हजुर। योभन्दा अगाडि हजुरहरू कहाँदेखि आउनुभयो? म दाङमा मेरो जन्मस्थान दाङमा भएको हो। दाङको पुरुन्धारा गाविस 9 नम्बरमा। त्यसपछि म त्यहाँदेखि यतातिर पिपिरीतिर पढाइ लेखाइ कता सुरु भयो? पढाइ लेखाइ मेरो दाङमा 3 क्लाससम्म भयो। त्यसपछि मेरो 4 क्लासदेखि राममाविमा सन्दारपुर राममाविमा। त्यसपछि मैले 8 क्लासदेखि त्रिभुवनमा 9, 10 एसएलसी त्रिभुवनबाट दिएँ। अनि त्यसपछि मैले +2 रामजानकी उच्च माविमा र मेरो ब्याचलर बागेश्वरी एकाडेमीमा भएको। आफ्नो पढ्दाखेरिको साथीहरू, बाल्यकालको साथीहरूलाई कसरी सम्झिनुहुन्छ? मैले एकदमै सम्झिन्छु उहाँहरूलाई। मेरो बाल्यकालका साथीहरू भन्नुपर्दा मेरो निर्मला बुढाथोकी हुनुहुन्थ्यो। उहाँ नै मेरो एकदमै बेस्ट साथी, अहिलेसम्मको उहाँ नै मेरो साथी हो। उहाँभन्दा धेरै अरू मेरो साथीहरू छैन। हजुर, उहाँ नै मेरो साथी। अनि अहिले चाहिँ टिचिङ लाइनमा हुनुहुन्छ, शिक्षक लाइनमा हुनुहुन्छ होइन? एउटा राम्रो शिक्षिका बन्नुभएको छ। हजुर। त्यहाँसम्म आउँदाखेरि हजुरले आफ्नो जीवनमा गर्नु परेको एउटा दुःख होइन, सङ्घर्षलाई कसरी सम्झिनुहुन्छ? मैले धेरै दुःख गर्नु पर्यो यहाँसम्म आउँदै गर्दा। मैले विगत 4 वर्ष अगाडिदेखि निम्बल इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलमा त्यहाँ शिक्षण पेसामा सुरुमा त्यहाँदेखि मेरो सुरुवात भएको हो। त्यसपछि मैले 4 वर्षसम्म निम्बल स्कुलमा टिचिङ गरेँ। 2 वर्षसम्म मैले क्लास ह्यान्डल गरेँ। त्यसपछि मैले 2 वर्ष त्यहाँको प्राइमरी लेभलको कोअर्डिनेटर भएर काम गरेँ। त्यसपछि मैले अहिले 73 साल माघ 20 गतेदेखि कोलपुर नगरपालिका वार्ड नम्बर 8 पिपिरीमा क्यानभास बोर्डिङ स्कुलको सञ्चालन गरेर त्यहाँ अहिले प्रिन्सिपल भएर ह्यान्डलिङ गरिरहेको छु। हजुरलाई यो प्रिन्सिपल हुने होइन, एउटा स्कुल सञ्चालन गर्ने जुन एउटा हुन्छ नि त क्षमता, हजुर, ममा यस्तो क्षमता छ भनेर आफैले गर्नुभयो कि तिमीले यस्तो गर्नुपर्छ अथवा तपाईँले यस्तो गर्नुपर्छ, तपाईँले गर्न सक्नुहुन्छ भनेर कसले हजुरलाई चाहिँ त्यो बाटो चाहिँ कसले देखाइदिएको? मैले आफै गर्नुपर्छ भन्ने मेरो सोच त हो। त्यसमा पनि कोही व्यक्तिहरूले उहाँहरूले पनि सपोर्ट गर्ने व्यक्तिहरू त हुनुहुन्छ नै। मलाई खास गरी 3 जना व्यक्तिहरूले मलाई अहिले प्रिन्सिपलमा म यहाँ ह्यान्डलिङ स्कुल गर्दै गर्दा उहाँलाई सम्झिन चाहन्छु। मेरो आफ्नै दिदी मुना पुन्मगर कोलपुर नगरपालिका वार्ड नम्बर 8 मा बस्नुहुन्छ। त्यसपछि नोबेल प्री मन्टेसरीको सञ्चालक लुना बुढाथोकीज्यू। अनि मैले मेरो शिक्षण पेसामा सुरुवातमा मैले जुन स्कुलमा सुरु गरेँ त्यस स्कुल निम्बल इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलको प्रिन्सिपल रमेश केसीज्यू, उहाँहरूले मलाई यहाँसम्म आउनुमा धेरै सहयोग गर्नुभएको थियो। अनि बच्चासँग आफूले त्यो समय हुन्छ नि त, 5-7 घन्टा पुरै बच्चासँग बिताइराख्नु भएको हुन्छ। आफूलाई कस्तो लाग्छ बच्चासँग आफू हुँदाखेरि? एकदमै अविवाहित हुनुहुन्छ हजुर? हजुर, सबै गार्जेनहरूले पनि यो क्वेसन मलाई धेरै जस्तो गर्नुहुन्छ। मेरो यो सानैदेखिको मेरो ह्याबिट, म बच्चासँग धेरै रमाउँछु। म रमाउने भनेको बच्चासँग र बुढाबुढीसँग मलाई धेरै उहाँहरूसँग कुरा गर्न मन लाग्छ। उहाँहरूसँग सँगै बसेर कुराकानी गर्न मन लाग्छ। बच्चाहरूलाई म धेरै माया गर्छु। बच्चाहरूसँगै म मेरो अफिस टाइममा गार्जेनहरू नआएको अवस्थामा म सधैँ बच्चाहरूसँगै रमाएर उनीहरूसँगै खेलेर उनीहरूलाई राइम्सहरू सुनाएर मैले बच्चाहरूसँग बिताइरहेको छु। एउटा स्कुलमा एउटा राम्रो शिक्षा दीक्षा प्रदान गर्नुपर्छ, त्यो त सबैलाई थाहा छ। हजुर, हजुर। आफ्नो ठाउँबाट आफूले हेर्दाखेरि आफूले कस्तो शिक्षा दिइरहेको छु जस्तो हुन्छ नि त? हजुर, कस्तो लाग्छ?
मलाई अरूभन्दा फरक तरिकाले शिक्षा दिइरहेको छु जस्तो लाग्छ, किनभने यो स्कुल बोर्डिङ स्कुलहरूले सबैले शिक्षा राम्रै दिनका लागि खोलेका हुन्छन्। तापनि हामीले बोर्डिङ स्कुलमा, जुन क्यानभास बोर्डिङ स्कुलमा एउटा गुणस्तरीय शिक्षाका साथै बच्चालाई मन्टेसरी विधिद्वारा हामीले शिक्षा दिइरहेका छौँ र बच्चाको इच्छा चाहना अनुसार हामीले शिक्षण गर्नुपर्छ। उनीहरूलाई त्यो प्रकारको शिक्षा दिनुपर्छ। बच्चालाई कर्कामा, बच्चालाई गाली गरेर, बच्चालाई जबरजस्ती शिक्षा दिनु त्यो उपयुक्त होइन जस्तो मलाई लाग्छ। हामी कार्यक्रम जीवन भोगाइमा छौँ। कार्यक्रम जीवन भोगाइमा हामीले जीवनसँग आबद्ध भएर विभिन्न अन्तरङ्ग कुराहरू गर्छौँ है। हजुर, नितान्त व्यक्तिगत कुरा हुने हुन्छ यसमा चाहिँ। अलिकति मैले तपाईँको आफ्नै व्यक्तिगत पर्सनल कोटाएँ। तपाईँ अविवाहित हुनुहुन्छ। हजुर, के छ बिहे गर्ने फर्दर प्लानहरू के छ? कि म यतिकै बच्चा बच्चासँगै घुल्मी भएर केही वर्ष बिताइसकेपछि बिहे गर्छु भन्ने कस्तो खालको छ सोचाइ? त्यस्तो 4 वर्ष अगाडिदेखि मैले शिक्षण गर्दै गरेँ। त्यतिखेर मलाई त्यस्तो कहिल्यै पनि बिहेको बारेमा सोच भएन। त्यसपछि अहिले मैले क्यानभास बोर्डिङ स्कुलको ह्यान्डलिङ गर्दै गर्दा त्यहाँ मलाई यो बिहेको बारेमा सोच्ने टाइम नभएको कि जस्तो मलाई लाग्छ। जब मसँग खाली टाइम हुन्छ घरमा, त्यतिखेर मैले बच्चाकै बारेमा सोचिरहेको हुन्छु। बच्चालाई कस्तो शिक्षा दिने, बच्चालाई भोलि के सिकाउने, बच्चालाई कुन तरिकाले शिक्षा दियौँ भने बच्चाले अझ राम्रो तरिकाले बुझ्छ भन्ने कुराहरू म स्कुलकै कुराहरू सोचिरहेको हुन्छु। त्यसमा पनि मलाई कस्तो लाग्छ भने आजभोलि त मलाई कस्तो लाग्छ भने मेरो स्कुल नै मेरो घर हो। मेरो स्कुलका सम्पूर्ण विद्यार्थीहरू जति पनि छन् तिनीहरू नै मेरा छोराछोरी हुन्। उनीहरूको म एउटा आमा हो जस्तो लाग्छ। त्यसैले मैले बिहेको बारेमा केही पनि सोचेको छैन। एउटा बोर्डिङ स्कुललाई हामीले हुने खाने पहुँच हुने वर्गको भनेर सम्झिन्छौँ। हामीले यतिकै पनि देखिरहेका हुन्छौँ सडकमा बालबालिकाहरू प्लास्टिक उठाएर आफ्नो दिनचर्या कटाइरहेको हुन्छ कि उसले आफ्नो पेट भर्नको लागि। त्यस्तो बच्चाहरूको लागि तपाईँले के गर्न सक्नुहुन्छ? के गर्नुपर्छ बोर्डिङ स्कुलले जस्तो लाग्छ? बोर्डिङ स्कुलले सबै हुने खाने वर्गका व्यक्तिहरूलाई मात्रै एडमिसन नगरेर मैले आफ्नो एउटा प्लानिङ गराएको छु। मलाई सानैदेखि सबैभन्दा अपाङ्ग र गरिब असहायलाई सहयोग गर्नुपर्छ भन्ने मेरो सानैदेखिको सोच हो। त्यो भएको कारणले पनि मैले अहिले सानो स्कुल छ, हामी ओपनिङ भर्खरै माघ महिनामा गऱ्यौँ। तापनि 4 जनालाई मैले त्यहाँ स्कलरसिप दिइरहेको छु। मैले कस्तो व्यक्तिलाई स्कलरसिप दिनुपर्छ भनेपछि त्यहाँको अपाङ्ग बच्चालाई भन्दा अपाङ्ग बच्चाको बुवा आमा त सपाङ्ग हुनुहुन्छ नि त, उहाँहरूले काम गर्न सक्नुहुन्छ, बच्चालाई पढाउन सक्ने उहाँहरूसँग एउटा क्यापेसिटी हुन्छ। तर अपाङ्ग बच्चालाई भन्दा पनि जुन बच्चाको बुवा आमा पूर्ण रूपले अपाङ्ग हुनुहुन्छ त्यस्तो व्यक्तिको बच्चालाई हामीले स्कलरसिप दिन सक्यौँ भने अझै उपयुक्त हुन्छ भन्ने सोचले 2 जना अपाङ्ग गार्जेनको बच्चालाई मैले स्कलरसिप दिएको छु। र गरिब एकदमै गरिब तर पनि एकदमै इन्ट्रेस्ट भएको बोर्डिङ स्कुलमा पढ्ने इन्ट्रेस्ट भएको 2 जना बच्चालाई मैले स्कलरसिप दिएको छु। 4 जना बच्चालाई हामीले स्कलरसिप दिएका छौँ, 2 जना गरिब र 2 जना अपाङ्गको बच्चा बच्ची। मैले आउँदो इयरमा मैले आफ्नो प्लानिङ गराएको छु। हामीले पूर्ण रूपले अपाङ्ग भएका व्यक्तिहरूका बच्चा बच्चीको लागि छुट्टै कोठा हुन्छ हाम्रो, र गरिब असहायको लागि जो एकदमै इच्छा भएको हुन्छ बोर्डिङ स्कुलमा पढाउने र बोर्डिङ स्कुलमा पढ्ने जो इच्छा भएका बच्चा बच्चीहरू हुन्छन् उहाँहरूको लागि हामीले फरक तरिकाले कोठा छुट्याएर हामीले त्यसरी पढाउने मेरो प्लानिङ हो। स्कलरसिपमा पनि आफ्नोपन हुन्छ भन्छ हो। मैले धेरै स्कुलहरूमा देखेको छु स्कलरसिपमा आफ्नोपन हुन्छ। स्कलरसिपमा कस्तो धेरै स्कुलहरूले स्कलरसिप त्यस्तो बच्चालाई दिएको देखेँ जो फाउन्डर मेम्बरको बच्चालाई स्कलरसिप दिएको। त्यसपछि जो एउटा त्यहाँ पढाइरहेको टिचर तर लिङ्क राम्रो भएको अर्को स्कुलमा पढाउने टिचर अथवा लेक्चर भएको बच्चालाई स्कलरसिप दिएको मैले धेरै ठाउँमा देखेँ। तर त्यस्तो मेरो स्कुलमा हुने छैन। मेरो आफ्नै दाइको छोरी हुनुहुन्छ, उहाँलाई मैले स्कलरसिप दिएको छैन। मैले दिन चाहेकै भए त मैले दिन्थेँ होला, तर त्यो हाम्रो स्कुलमा कहिल्यै पनि हुने छैन। बच्चा बच्चालाई सुरक्षित तरिकाले शिक्षा दिनुपर्छ, मन्टेसरी विधिबाट दिनुपर्छ भन्ने अभियान छ एउटा। हजुर, दिनु पनि पर्छ। हजुर, होइन मैले अलिकति हजुरको पेसागत कुरा गरिरहेको छु। के लाग्छ हजुरलाई चाहिँ कतिको सुरक्षित बनाएर दिइरहेको छ शिक्षा? अभिभावकहरूको मन कतिको जितिरहेको छ जस्तो लाग्छ? हो, यो शिक्षा पेसा भनेको यस्तो चिज हो जहाँ एकदमै संवेदनशील भएर लाग्नुपर्ने पेसा। हामीले प्रत्येक पलमा हामी संवेदनशील भएर लाग्नुपर्छ। बच्चाले टिफिन खाने क्रममा होस्, बच्चा टोइलेट जाने क्रममा होस्, बच्चा खेलिरहेको अवस्थामा होस्, हामी त्यहाँनिर संवेदनशील हुन आवश्यक छ।
त्यो भएको कारणले हामी एकदमै संवेदनशील भएर बच्चालाई शिक्षा दिनुपर्छ। त्यो मैले बेला बेलामा मेरो स्टाफहरूलाई पनि यो कुराहरू सिकाइरहेको हुन्छु र गार्जेनहरूसँग कन्भिन्स गर्दा पनि गार्जेन मिटिङहरूमा पनि मैले यी कुराहरू उठाइरहेको हुन्छु। गार्जेन तपाईँ हेर्दै हुनुहुन्छ अहिले कार्यक्रम जीवन भोगाई गोल्फो टेलिभिजनबाट प्रसारण हुने साताको एक दिन आउने कार्यक्रम जीवन भोगाईमा आज हुनुहुन्छ क्यानभास बोर्डिङ स्कुलको प्रिन्सिपल अस्मिता पुन मगर। आफ्नो बाल्यकाल सम्झिनु पर्दाखेरि मैले मेरो बाल्यकाल सम्झिनु पर्दा म डाङमा जन्मेँ। डाङमा अलिकति बिकरी एरियामा जन्मेको पुरनधारा 9 गाउँमै थियो। त्यसपछि म 3 क्लास त्यहाँबाट पास गरिसकेपछि मेरो बसाइ यतातिर पिपिरीतिर भयो। म मेरो दिदीसँग बसेको। त्यसपछि त्यहाँ पढ्दाखेरि मलाई गाह्रो हुन्थ्यो। उताबाट भर्खरै यो पहाडी एरियाबाट आएको साथीहरूलाई नचिनेको। त्यसमा पनि मेरो बाल्यकाल म स्कुल जान्थेँ। 10 to 4 मेरो स्कुल हुन्थ्यो। त्यसपछि म घर आइसकेपछि मेरो फुल्ली समय भनेको मेरो कोठामै बित्थ्यो। मैले बाहिर जाने, त्यसपछि सबै व्यक्तिहरूको अगाडि मासमा म बोल्न पनि सक्थिनँ होइन। म एकदमै कमजोर व्यक्ति पनि ठान्थेँ कि आफूलाई म बोल्न सक्दैन, म बोल्नुहुन्न, ठुला मान्छेको अगाडि म बोल्नुहुन्न भन्ने मेरो सोच। अनि त्यसपछि साथीहरू पनि मेरो कोही पनि त्यति धेरै हुनुहुन्थेन। म नयाँ नयाँ आएको। मेरो साथी भने पनि जो भने पनि मेरो दिदी हुनुहुन्थ्यो। अनि मैले स्कुलबाट आइसकेपछि होमवर्क गर्थेँ। त्यसरी नै मेरो दिनचर्या बित्थ्यो। स्कुलबाट फर्केपछि होमवर्क गर्ने, बाहिर ननिस्किने, खेल्न नजाने? खेल्न त म कहिल्यै कहीँ पनि गएन। खेल्न गएन। सरकारी स्कुलमा पढेर? हजुर, सरकारी स्कुलमै पढेको। सरकारी स्कुलमा पढेर अहिले बोर्डिङ क्यानभास बोर्डिङ स्कुलको प्रिन्सिपल भएर बस्छ। आफूलाई कतिको चुनौती भयो जस्तो लाग्छ? धेरै चुनौतीहरू त हुन्छन्। हामीले त्यसमा पनि म लेडिज भएको कारणले पनि हामीले धेरै चुनौतीहरू त भोग्दै जानुपर्छ। तर पनि चुनौतीलाई हामीले पार गर्दै अगाडि बढिरहेका छौँ। लेडिजहरू केही गर्न सक्दैनन् भन्ने हाम्रो सोसाइटीमा अझै पनि त्यो प्रकारका सोचहरू कतिपय मान्छेहरूमा छन्। तर पनि हामी लेडिजहरूले पुरुष सरह नै काम गर्न सक्छौँ भन्ने एउटा कन्सेप्टका साथ म अगाडि बढिरहेको छु। सबैभन्दा ठुलो कुरा ममा आत्मविश्वास छ। त्यो आत्मविश्वासले गर्दा पनि म अगाडि बढिरहेको छु र मलाई सहयोग गर्ने धेरै व्यक्तिहरू जस्तै 8 नम्बरकै राजनीतिक दलका प्रतिनिधिहरू, बुद्धिजीवी, समाजसेवीहरूले पनि तपाईँहरूले राम्रो काम गर्दै हुनुहुन्छ। क्यानभास स्कुलमा सम्पूर्ण लेडिजहरूले नै क्यानभास स्कुललाई ह्यान्डलिङ गरिरहनु भएको छ। टिचर पनि सम्पूर्ण लेडिजहरू हुनुहुँदैछ। तपाईँहरूलाई कहीँ कतै सहयोग चाहियो भने हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुहुन्छ। अनि अर्को कुरा, त्यहाँ स्कुलमा सबै लेडिजहरू जो 9 जना मेरा स्टाफ, म लगायत 10 जना, मेरा 9 जना स्टाफहरूले पनि मलाई सहयोग गरिरहनु भएको छ। उहाँहरू लागि पर्नु भएको छ। त्यसैले पनि त्यति गाह्रो भएको छैन। सम्पूर्ण महिला भएर क्यानभास बोर्डिङ? हजुर हजुर। समाजमा एउटा प्रिन्सिपल भएर बस्नु भएको छ। हजुर। छोरी मान्छे। हजुर। होइन, छोरी मान्छेलाई हाम्रो एउटा जिम्मेवारी पद दिनै नमान्ने हाम्रो समाजमा कतिको एकदमै हुन्छ नि। अभिभावकबाट कस्तो भनाइहरू आउँछ, घर परिवारबाट कस्तो भनाइ आउँछ, समाजले चाहिँ के भन्छ? मेरो घर परिवारबाट मेरो बुवा आमा, मेरो दिदी, मेरो आफन्त सबैले मलाई सपोर्ट गर्नुभएको छ। तपाईँ तैँले गर्नै पर्छ भन्ने उहाँहरूले मलाई अनुमति दिइसकेपछि मैले त्यहाँको ह्यान्डलिङ गर्छु भन्ने मैले सोच लगेको। तर सोसाइटीमा चाहिँ गाह्रो हुन्छ। धेरै क्वेसनहरू आउँछन्। तपाईँ लेडिज हुनुहुन्छ, एउटा अनम्यारिड लेडीले स्कुल चलाउँदै गर्दा भोलि तपाईँले बिहे गरेर टाढै जानुभयो भने हाम्रो बच्चाको भविष्य कतातिर जाने भन्ने क्वेसनहरू कतिपय गार्जेनहरूले गर्नुहुन्छ र कतिपय गार्जेनहरूले सम्पूर्ण स्कुलका स्टाफहरू लेडिजहरू हुनुहुँदो रहेछ। लेडिजहरूले चलाएको स्कुल खै के राम्रो होला, 1-2 दिनका लागि मात्रै त खोलेका होलान्, त्यसपछि बन्द हुने होला, हाम्रो बच्चाहरूलाई हामीले फेरि त्यसपछि कता लैजाने भन्ने कुराहरू पनि धेरै गार्जेनहरूले मलाई क्वेसन गरिरहनुहुन्छ। र अर्को कुरा, म लेडिज भएकै कारण अहिले मेरो स्कुलमा अझै पनि 40-50 जना, यदि मेरो ठाउँमा जेन्ट्स भएको भए अझै आउँथ्यो होला। लेडिज भएकै कारणले उहाँले अविश्वासका कुराहरू रहे, धेरै क्वेसनहरू मलाई गर्नुहुन्छ। लेडिज भएकै कारण, अनम्यारिड भएकै कारण गाह्रो। त्यो क्वेसनहरू आइरहँदा आफ्नो मनमा त एउटा खालको हुन्छ नि, मलाई यस्तो भन्ने पनि लाग्छ होला। हजुर। त्यो भन्ने अभिभावकले बच्चा त्यहाँ राख्नु भएको छ कि? केही अभिभावकले बच्चा राख्नु भएको छ र 2-4 जना बच्चा जो मसँग मेरो स्कुलमा सुरुमा एडमिसन गर्न आउनुभयो, धेरै क्वेसन गर्नुभयो, उहाँहरूले चाहिँ अहिले अलिकति टाढाको स्कुलमा पठाउनु भएको छ। अहिले पछिल्लो टाइममा मसँग उहाँहरूको भेट हुन्छ। अनि त्यसपछि उहाँहरूले भन्नुहुन्छ कि यदि राम्रोसँग स्कुल चलाइरहेका छौँ, मैले त्यत्तिकै टाढा स्कुल पठाएँ मेरो बच्चालाई, मेरो आउँदो दिनमा चाहिँ हामी
तपाईँहरूको स्कुलमा जसरी पनि तपाईँकै बच्चा भयो हामी तपाईँकै स्कुलमा पठाउँछौँ भन्ने कुरा गर्नुहुन्छ। त्यो समाजमा हजुरलाई के लाग्छ एउटा महिलाले काम गर्नै नसकेको हो कि गर्ने अवसर नदिएको जस्तो लाग्छ? समाजमा महिलाले गर्नै नसकेको होइन, गर्ने अवसर पनि नदिएको, प्लस महिलाहरूले हामी गर्नुपर्छ कुनै पनि काम गर्न सक्छौँ भनेर त्यो साहस पनि नगरेकै कारण त्यो अपर्च्युनिटी नपाउनु भएको जस्तो मलाई लाग्छ। आफ्नो एकदमै आफूलाई आफ्नो ठाउँमा बसेर हेर्दा जीवन के हो जस्तो लाग्छ? जीवन मैले आफ्नो ठाउँमा आफूलाई हेर्दा जीवन सङ्घर्ष नै हो जस्तो लाग्छ। हरेक ठाउँमा सङ्घर्ष नै गर्नुपर्छ जीवनमा होइन। अब हामी शिक्षण पेसामा आबद्ध भएका छौँ, हामी त्यहीँ सङ्घर्ष गरिरहेका छौँ। कोही कतिपय लेडिजहरू कतिपय जेन्ट्सहरू भनौँ उहाँले केही पनि काम गर्नु भएको छैन तापनि उहाँले खानका लागि सङ्घर्ष गरिरहनु भएको हुन्छ। त्यही भएर मलाई जीवन सङ्घर्ष हो जस्तो लाग्छ। आफूले पढ्दाखेरि आफ्नो जीवनमा कुनै त्यस्तो खालको अविस्मरणीय घटना हुन्छ नि त, पढ्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पलहरू त्यस्तो याद छ हजुरलाई? त्यस्तो केही पनि छैन, तर पनि मलाई एउटा अप्ठ्यारोपन मैले कलेज पढ्दाखेरि चाहिँ थियो। एउटा प्रोग्राममा मलाई अगाडि बोलाइएको थियो होइन, सबैलाई प्रोग्राममा त्यो वेलकम प्रोग्राममा बोलाउँदाखेरि मलाई सरले हात समातेर उठाउँदाखेरि म रोएको थिएँ। मलाई बोल्न एकदमै डर लाग्ने, म अगाडि अरूको त्यो मासमा बोल्नै नसक्ने होइन, एकदमै गाह्रो लाग्थ्यो मलाई। त्यसपछि मलाई त्यो दिन कार्यक्रममा बोलाउँदाखेरि तपाईँले स्वागत मन्तव्य दिनुपर्छ भन्दाखेरि म रोएको थिएँ। म त्यो पल सधैँ सम्झिरहेको छु। हुन्छ नि अब कम बोल्ने मान्छे हजुर अहिले टिचिङ लाइनमा हजुर बोल्नुपर्छ आजभोलि बोल्ने बानीको विकास भएको हो जस्तो लाग्छ? हो, मलाई एकदमै पहिलाभन्दा म अहिले आफूलाई पनि हेर्छु धेरै विकास भएको, मेरो बोल्ने विकास भएको हो र धेरै ठाउँमा मैले सुन्ने गरेको छु। कामले नै मान्छेलाई काम सिकाउँछ भन्ने कुराहरू मैले सुन्छु। त्यो पक्कै पनि राम्रो कुरा हो, कामले नै काम सिकाउँदो रहेछ। अहिले त पहिलाभन्दा म धेरै फरक भएको, म गार्जेनहरूसँग बोल्न सक्छु, मेरो स्टाफहरूलाई ह्यान्डलिङ गरिरहेको छु होइन। कतिपय बाहिरबाट मान्छेहरू आउनुहुन्छ कहीँ कतै स्कुलको बारेमा सोध्न, कस्तो स्कुल हो भनेर सोध्न आउनु भएको हुन्छ, उहाँहरूसँग मैले फेस गर्न सक्छु। मैले धेरै चेन्ज भएको जस्तो मलाई लाग्छ आफूलाई। हजुर, आफ्नो ठाउँमा बसेर आफूले के सङ्घर्ष गरे जस्तो लाग्छ? मैले आफ्नो ठाउँमा बसेर सङ्घर्ष भन्दा पनि मैले यो शिक्षण पेसामै धेरै सङ्घर्ष गरेँ। मैले अझै पनि मेरो आउँदा दिनहरूमा शिक्षण पेसामै सङ्घर्ष गर्नेछु। मैले एउटा सामान्य लेभलमा म जन्मिएर होइन अहिले बोर्डिङ स्कुल सञ्चालन गरेर ठुलो कुरा त केही पनि गरेको छैन। त्यहाँ गरिब असहाय व्यक्तिका बच्चाहरूलाई 4 जना भए पनि मैले स्कलरसिप दिन सकेको छु र त्यहाँ 9 जना स्टाफहरूलाई जो बेरोजगार हुनुहुन्थ्यो उहाँलाई रोजगार दिन सकेको छु। यही नै मेरो लागि ठुलो कुरा हो आजसम्मको। हजुर, मान्छेले जीवनमा के पाएँ भन्दा पनि होइन आफूले के पाएँ के गुमाएँ पाउनेतिर मान्छेले बढी ध्यान दिएर हुन्छ। हजुर, हजुरलाई चाहिँ के लाग्छ? मलाई के पाएँ भन्नुभन्दा पनि मैले के दिएँ भन्ने कुरा मेरो लागि ठुलो कुरा हो। मैले बच्चालाई अब मेरो शिक्षण पेसा भएको कारण चाहिँ शिक्षण पेसाकै कुरा गर्न खोजेँ। मैले बच्चालाई के दिएँ, मैले गार्जेनहरूलाई के कुराहरूमा सन्तुष्टि राख्ने र मैले भोलिका दिनहरूमा बच्चा र मेरो स्कुलका गार्जेनहरूलाई र मेरो स्कुललाई कहाँसम्म पुर्याउने भन्ने कुरा मेरो लागि ठुलो कुरा हो। जीवनलाई कसरी राख्नु भएको छ? जीवन सङ्घर्ष बिना अधुरो छ। जीवनमा धेरैभन्दा धेरै सङ्घर्ष। आफूलाई एउटा शैक्षिक क्षेत्रमा स्थापित गर्दै हुनुहुन्छ। हजुर, मैले गर्दै हुनुहुन्छ। हजुर हजुर। आगामी दिनमा म के गर्नेछु, मेरो प्लान योजना मैले के दिन सक्छु समाजमा जस्तो लाग्छ? मेरो आगामी प्लान भनेकै मैले स्कुलमा आबद्ध भइसकेपछि मेरो लाइफको अन्तिम समयसम्म मैले यही स्कुलमा बिताउनुपर्छ। यही स्कुलका गार्जेनहरूलाई मैले उहाँहरूको विश्वासलाई मैले जित्दै जानुपर्छ। जुन विश्वासले उहाँले हामी लेडिजहरूकै स्कुल भने पनि म अनम्यारिड भए पनि उहाँले विश्वास गरेर मेरो स्कुलमा अहिले 125 जना स्टुडेन्ट हुनुहुन्छ। यो ओपनिङ टाइममा त्यति भनेको पनि धेरै राम्रो कुरा हो र मैले उहाँहरूको विश्वास जित्दै अगाडि जानुपर्छ र मैले मेरा स्कुलका विद्यार्थीहरूलाई सही तरिकाको अहिलेको यो युगसँगै उनीहरूलाई दिने शिक्षा दिनुपर्छ, उनीहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्छ। हामीले देखिरहेका छौँ कतिपय युवा युवतीहरू होइन, दाजुभाइहरू विदेशतिर प्लान हुने एकदमै जाने, यहाँ केही काम नै छैन, नेपालमा काम नै छैन, यो छैन त्यो छैन, विभिन्न
खालको आरोपहरू लगाइराख्नु भएको हुन्छ। हजुर स्वाभाविक यो लाउन पनि त्यति हजुर। गर्नलाई केही पनि छैन। हजुर तपाईँले चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ? नेपालमा कामै नभएको हो त? नेपालमा काम भएको हो, कामै नभएको चाहिँ होइन, तर उहाँहरूले कुनै न कुनै पेसा रोज्नुभयो भने काम नेपालमा पनि छ। यहाँका सम्पूर्ण विभिन्न दाजुभाइहरू विदेशमा गएर पनि त्यहाँ राम्रो काम उहाँहरूले पाउनु भएको हुन्छ भन्ने केही पनि हुँदैन। उहाँहरूले त्यहाँ गएर भाडा मार्नुपर्ने कुराहरू पनि हुन्छ। त्यो कुराहरूलाई बरु नेपालमै गरेको भए यदि राम्रो हुन्थ्यो होला। र सम्पूर्ण युवाहरू, सम्पूर्ण लेडिज दिदीबहिनीहरू सबै आफ्नो क्षेत्रमा यदि उद्यममा सिलमा लाग्नुभयो भने नेपालमै प्रशस्त जागिर छ। सिप सिकेर केही गरौँ भन्ने। हजुर सिप सिकेर केही गरौँ भन्ने। दिदीबहिनीहरू हुनुहुन्छ दिनभरि घरमा बस्नुहुन्छ। हजुर हजुर टिभी हेर्नुहुन्छ। हजुर। आफ्नो जसरी पनि जीवन गुजार्ने हो भन्ने त्यो एउटा खालको सोचाइ छ कि उहाँहरूमा। तपाईँको इन्टरभ्यू अहिले उहाँहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? मैले सम्पूर्ण दिदीबहिनीहरूलाई यस कार्यक्रमकै माध्यमबाट तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कुनै न कुनै सिप सिक्नुहोस्, कुनै न कुनै पेसामा आबद्ध हुनुहोस्, अथवा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ कुनै प्रोग्राम होलान्, त्यो प्रोग्रामहरूमा सधैँ पुरुषहरूलाई अवसर दिनुभन्दा हामी गर्छौँ भनेर त्यो प्रोग्रामहरू त्यो अपर्च्युनिटी तपाईँहरूले क्याप्चर गर्नुहोस् र सहयोग गर्ने तपाईँहरूका पछाडि सहयोग गर्ने ब्याक सपोर्टरहरू थुप्रै हुनुहुन्छ भन्न चाहन्छु। आफूलाई दाङमा जन्म लिएर अहिले बाँकेको पिपिरीमा स्थापित कस्तै गर्दै हुनुहुन्छ। हजुर एउटा पहाडको छोरी जन्मेको चाहिँ उहाँ हो, हुर्केको चाहिँ तराईमा हो। दुईवटा ठाउँमा कम्पेयर गर्दाखेरि आफूलाई चाहिँ कहाँ कुन चाहिँ राम्रो जस्तो हुन्छ नि त? मलाई यो ठाउँ चाहिँ मन पर्यो। हजुर मलाई दाङमा मैले 3 क्लाससम्म मात्रै पढेँ, त्यति मलाई केही पनि थाहा छैन। त्यहाँ मलाई सम्झना नै छैन मेरो बाल्यकालमा मैले के गरेँ, दाङमा मैले कसरी जीवन बिताएँ भन्नुभन्दा पनि मैले बाँकीमै धेरै मेरो बाल्यकाल पनि बाँकीमै बितेँ। त्यही भएर मलाई बाँकीमै मनपर्छ। हजुर आफ्नो साथीहरू जो त्यति धेरै त हुनुहुन्न होइन, हजुरको कम बोल्ने बानीले गर्दाखेरि राख्नु भएको छ, तर कम बोले पनि आफूसँग पढेको साथीहरू हुन्छन् है, उहाँहरू अहिले सम्झिने हुन्छ नि त, मेरो साथी यो ठाउँमा यस्तो छ। तपाईँलाई उहाँहरूले गर्ने व्यवहार कस्तो छ? अहिले उहाँहरू कतिपय मेरो साथीहरूले त बिहे गरेर गइसक्नु भएको छ। उहाँहरूले कहिलेकाहीँ फोन गर्नुभएको हुन्छ। अहिले फोन गर्दाखेरि तपाईँ त्यहाँसम्म कसरी पुग्नुभयो, स्कुलको प्रिन्सिपल हुनुहुन्छ अरे, मलाई त आज अचम्म लाग्छ भन्ने कुराहरू गर्नुहुन्छ। कहिलेकाहीँ फोनबाट कुरा हुन्छ। अनि त्यसपछि धेरै साथीहरू त अहिले कन्ट्याक्टमा पनि हुनुहुन्न, कतिपय बिहे गरेर गइरहनुभयो र साथीहरूसँग कहिलेकाहीँ भेट हुन्छ। 2-4जना साथीहरू अस्ति स्कुलसम्म पनि भेट्न आउनुभएको थियो अरे, मसँग भेट भएन। अनि पछि फोन गरेर भन्दै हुनुहुन्थ्यो मलाई तपाईँको स्कुलमा यदि भ्याकेन्सी खुल्यो भने मलाई इन्फर्म गर्नु है भन्ने कुराहरू गर्नुहुन्थ्यो। मैले त्यो कुरालाई पनि जोड्न चाहेँ। कतिपय दिदीबहिनीहरू पढेर लेखेर पनि नपढेको मात्रै होइन, पढे लेखेको दिदीबहिनीहरू पनि बेरोजगार भएर घरमै बस्नु भएको छ कि उहाँहरूको आर्थिक अवस्था यति धेरै न्यून छ, तर पनि काम नपाएको हो कि होइन, स्कुलहरूले अब कुनै प्राइभेट संस्थाहरूले काम नदिएको पो हो कि, उहाँहरूको लागि हजुरहरूले के गर्न सक्नुहुन्छ? सबैभन्दा ठुलो कुरा उहाँहरू जो हुनुहुन्छ पढे लेखेको तर पनि घरमै जो बसिरहनु भएको छ, उहाँहरूको एकदमै इन्टरनल इन्ट्रेस्ट हो भने उहाँहरूले जागिर पाउनुहुन्छ जुनसुकै ठाउँमा भए पनि। तर उहाँहरूले एकदमै मनदेखि उहाँहरू लाग्नु पर्यो। आज एउटा स्कुलमा उहाँले के अरे स्कुलमा भ्याकेन्सी खुल्यो भने उहाँले अप्लाई गर्नुभयो र एकचोटि असफल हुनुभयो भने पनि फेरि आउँदा दिनहरूमा अर्को स्कुलमा अप्लाई गर्नुभयो भने अथवा अन्य संस्थाहरूमा अप्लाई गर्नुभयो भने उहाँहरूले जागिरी गर्न उहाँहरूलाई त्यो अपर्च्युनिटी आउनु त्यति गाह्रो छैन। तर पनि कतिपय पढे लेखेका थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकचोटि अब अप्लाई गर्ने, भ्याकेन्सी खुलेको छ कुनै पनि स्कुलमा संस्थामा भनेर एकचोटि अप्लाई गर्ने, त्यसपछि त्यहाँ असफल हुन बित्तिकै अब हामीले कोही पनि जागिरी पाउँदैनौँ, त्यहाँनिर पनि आफ्नो पढ्नु हुँदो रहेछ भन्ने कुराहरू उहाँले सोचेकै कारण उहाँहरू पछाडि पर्नु भएको जस्तो मलाई लाग्छ। क्यानभास बोर्डिङ स्कुलको कुरा जोड्दाखेरि तपाईँले टिचरहरू मैले उता पनि जोड्न खोजेँ, हजुरले चाहिँ कसरी सिलेक्ट गर्नुभएको छ? मैले मेरो स्कुलमा सबै मन्टेसोरी विधिलाई हामीले अँगाल्नुपर्छ, मन्टेसोरी विधिद्वारा शिक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। मन्टेसोरी शिक्षालाई हामीले मेन फोकस गरेका छौँ। त्यो भएको कारणले पनि मैले खास मेरो स्कुलमा सबै मन्टेसोरी ट्रेनिङ गरेका म्याडमहरूलाई पनि मैले सिलेक्ट गरेको छु।
सबै म्याडमहरू एकजना बाहेक एकजना एकाउन्टको म्याम हुनुहुन्छ। उहाँ बाहेक अरू सबै म्याडमहरू मन्टेसरी ट्रेनिङ गरेकै म्यामहरू हुनुहुन्छ। जीवनको सबैभन्दा अविस्मरणीय पल चाहिँ हजुरको कुन हो? जीवनको सबैभन्दा अविस्मरणीय पल मेरो लागि म एउटा प्रोग्राममा एउटा युवा अभियान भन्ने एउटा संस्थाले प्रोग्राम राखेको थियो पिपिडीमै सरस्वती स्कुलमा त्यो प्रोग्राम राख्दा मलाई एउटा सरले तपाईँ सचिव बन्नुपर्छ भनेर भन्नुभएको थियो। अनि म बन्दैन सर, मलाई बोल्नै आउँदैन, म कसरी सचिव बन्ने। त्यतिखेर त्यहाँ धेरै त्यो पार्टिसिपेन्ट पनि हुनुभएको थिएन, कोही पनि हुनुहुन्थेन, 4-5 जना भएकोले गर्दा पनि मलाई त्यो अपर्च्युनिटी आएको थियो। त्यसपछि म गर्दैन भने उहाँले जबरजस्ती हात समातेर मलाई उठाउनु भयो कि उहाँको नाम भन्नुपर्दा नवराजु पाटी। उहाँले मलाई जबरजस्ती अगाडि ल्याउँदा मलाई रिस पनि उठ्यो। अनि त्यसपछि म रोएँ पनि कि धेरै रोएँ। अनि मलाई त्यो कुरा आज पनि म प्रत्येक प्रोग्रामहरूमा बोल्दै गर्दा त्यो क्षण मलाई याद आउँछ। यदि मैले त्यो प्रोग्राममा म रोएर अगाडि आएर यदि म त्यहाँनिर रोएर अगाडि आउँथेँ, त्यसपछि मैले अर्को दिनबाट म ब्याग हुन्थेँ भने म आजसम्म यहाँसम्म आउँथेन होला, आजसम्म म तपाईँसँग भेट हुन्थेन होला, यसरी बोल्ने हुन्थेन होला। तर पनि त्यो कुराले गर्दा म आज यहाँसम्म आउन सकेँ। त्यो मेरो लागि एउटा अविस्मरणीय क्षण हो। त्यसपछि हजुर बोल्नुभयो अगाडि? त्यसपछि त्यो सुरुवात मेरो त्यसपछि भएको। त्यसपछि म सचिव भएर काम गरेँ। अनि त्यसपछि मैले माइनोटिङ लेख्ने कुराहरू गरेँ। त्यसपछि सानातिना प्रोग्रामहरू पनि चलाउनुपर्छ भन्ने उहाँले मलाई सधैँ प्रेरणा दिनुहुन्थ्यो। अनि त्यसपछि प्रोग्रामहरू चलाउन थालेँ। कतिपय प्रोग्रामहरू त बिग्रिए पनि, अनि उहाँले मलाई इन्सपायर गरिरहनुहुन्थ्यो। अनि त्यसपछि अर्को एउटा लुना म्याम, उहाँले पनि मलाई तपाईँले प्रोग्राम चलाउनुपर्छ, तपाईँको प्रोग्राम एकदम राम्रो, इन्सपायर गरिराख्ने कि नराम्रो भए पनि धेरै राम्रो अस्मिता मिस भन्नुहुन्थ्यो। त्यसपछि मैले प्रोग्रामहरू चलाउँदै गएँ, सानो प्रोग्रामहरू चलाएँ। यसरी नै आज तपाईँहरूसँग भेट गरेँ। जीवनको सबैभन्दा दुःखदायी पल सम्झिनु पर्दाखेरि चाहिँ के सम्झिनुहुन्छ? जीवनको सबैभन्दा दुःखदायी पल सम्झिनु पर्दा विगत 73 साल मङ्सिरमा मेरो दाइको एक्सिडेन्ट भएको थियो। मेरो दाइ अहिले पनि हस्पिटलमा हुनुहुन्छ। अहिले 1 वर्ष भयो काठमाडौँमा मेरो दाइ हस्पिटलमै हुनुहुन्छ। त्यो नै मेरो लागि सबैभन्दा दुःखमय अवस्था हो, दुःखमय पल। त्यो नै मेरो लागि सबैभन्दा ठुलो दुःखमय क्षण त्यो नै मेरो लागि। तपाईँको दाइलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेँ हामीले यति बेला जीवन भगाईको धन्यवाद टिमबाट। अनि समय हो है, परिवर्तनशील छ जीवनमा, हामीले केही गर्नुपर्छ। तपाईँलाई के लाग्छ म अब यही लाइनमा कोकरपुरमै बसेर सेवा दिन्छु अथवा बाहिर जान्छु, हुन्छ नि, बाहिर भन्नाले देश बाहिर त भन्न मैले, अलिकति बाहिर गएर अलिकति ठुलो शैक्षिकमै मैले शैक्षिक क्षेत्रमै पनि अलिकति अलिक फरक हिसाबले सञ्चालन गर्छु भन्ने के छ हजुरको प्लान? मैले त्यस्तो केही पनि सोचेको छैन। म बाहिर जाने मेरो प्लानिङ नै होइन। मैले मेरै सोसाइटीमा भएका कतिपय मैले अघि पनि भने गरी बसाएका बच्चा-बच्ची तर पनि पढ्नमा इन्ट्रेस्ट राख्नुभएको, र अर्को कुरा अपाङ्गको बच्चा-बच्चीलाई मैले विशेष गरी उहाँहरूलाई मैले फुल्ली स्कलरसिप दिएर मैले जति सकेँ त्यो उहाँहरूलाई मैले त्यो प्रकारको सहयोग गर्नुपर्छ भन्ने मेरो सोच हो। म अलिकति अगाडिको कुरा जोड्न चाहन्छु। हजुरले यतातिर प्राइभेट जब 4 वर्षको गर्ने भन्नुभयो होइन, त्यो गर्दाखेरिको आफ्नो हुन्छ नि आफ्नो जीवन चाहिँ त्यो राम्रो कि यता राम्रो जस्तो कस्तो लाग्छ? मलाई त्यति बेला तपाईँ कसैको स्टाफ भएर कर्मचारी भएर काम गर्नुभयो, अहिले तपाईँ गराउनुहुन्छ अरूलाई, त्यो कम्पेयर गर्दा कस्तो लाग्छ? पहिला 4 वर्ष अगाडि मैले निर्मलमा काम गर्दै गर्दा अरूले मलाई ह्यान्डलिङ गरिरहनु भएको थियो। त्यो स्कुलको रुल रेगुलेसनमा हिँड्नुपर्ने, अनि टाइम टु टाइम पुग्नुपर्ने, हरेक कुराहरू कहिले कतै सानो मिस्टेकले गर्दा पनि अब मिटिङमा जानुपर्ने, गाली खानुपर्ने कुराहरू भन्थे। अहिले चाहिँ मैले अरूलाई ह्यान्डलिङ गरिरहेको छु। पहिलाभन्दा थोरै गाह्रो त छ नै, तर पनि पहिलाभन्दा मलाई सहज पनि छ। अहिलेको स्कुलमा मैले अरूलाई ह्यान्डलिङ गर्दै गर्दा अब कहिले कतै टाइममा अलिकति लेट गए पनि कसरी गाली नगर्ने कुराहरू गए। त्यसैले गर्दा अहिले मलाई सहज छ, पहिलाभन्दा आज मलाई अहिले सहज छ। हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरले भन्न मन लागेको अनि मैले चाहिँ सोध्न छुटाएको त्यस्तो केही भन्न मन लागेको कुरा छ? त्यस्तो केही पनि छैन, तर पनि यो कोलपुर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँहरू जुनसुकै क्षेत्रमा भए पनि, जुनसुकै काममा भए पनि सिक्नुहोस् होइन, एउटा उद्यमशील बन्नुहोस्।
भन्न चाहन्छु र यस कोलपुर टेलिभिजनको होल टिमलाई हार्दिक धन्यवाद। मलाई यस कार्यक्रमका माध्यमबाट मेरो जीवनका अनुभवहरू व्यक्त गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई प्लस यस कोलपुर टेलिभिजन टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, यहाँसम्म आइदिनुभयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद। धन्यवाद तपाईँले पनि। समय सधैँ एकै हुँदैन, जीवन समयसँगै परिवर्तनशील गराउन सक्नुपर्छ भन्ने भनाइ अस्मिता पुन मगरसँगको भलाकुसारीमा हामीले सिक्यौँ। तपाईँ कहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ अनि व्यस्त रहनुहोस्। यति भन्दै कोलपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम जीवन भोगाईबाट आजका लागि हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते।